Hello everyone. Today we are going picnic with colleagues coinciding with the Buddhist calendar as a tribute. Blessed raining day. Hope you all will enjoy our venture of the day. Hey, let's go back. आजको दिनको लागि के भन्नु छ? दिनको लागि के भन्नु छ भने हामीहरू आज चाहिँ वन भात खानु गइँदैछ है पिकनिक। त्यो पनि ड्राई होइन वेट अरे उतै जङ्गलमा बनाउनु पर्ने अरे। सामासार चाहिँ टन्न बोकेको छ। त्यहाँदेखि त्यो डेस्टिनेसन पुग्नु बेलामा चाहिँ यसो निकै हिँड्नुपर्छ बोकेर। अब त्यही चाहिँ टेन्सन छ मलाई। आज एउटा हल्का चाहिँ राम्रो छ नि यतिको दिन हुनुपर्छ है साथीहरू। हाम्रो ग्याङहरू यता आउँदैछ ग्याङहरू। बाटो त अन्त डेन्जर छ त बुचिलाहरू भेट्दैन हात्ती चाहिँ होइन पाइथनहरू चाहिँ आउँछ होला ए घर रहेछ त यता त। कौन बैठा है इधर? काला नहीं किसको भी जोगो बे लुगो बे निम्ति दिनले गचिरा सुनी चानी रे बिना मैडम खतले निम्ति दिनले गारे लुठी बक्टस्टेले हम चिरिला सर की खतले खतले त छुइमा जनी मेता कछो जुनी स्विमिंग पिकनिक लसो ओके मेरा बिया नहीं भयो कच्ची दी चश्मा दिया पानी इसमें दी दूं मैं त मम्मी त म थमा म या चला दे सुथु चला जाय 한숨 좀 오는 거야 같이 살려모 내가 해서 주스 다다 am 입더라 다사 너무 맛도 되면 tuh 닌두 박쪽에 살 हार्छ पर्ने हो ngaci dari nya gitu su kati betul lerim kati betul kesang chile kati betul dari lerim तेरे लिए निकल सेमा ही में बना लो तुम्हारा माने को देता कस्तो आउँदैछ भाइ Ya, itu balik tuh ngasih jodoh. Ya, let's go. Come safely. Yeah, finally pugyo. 스위밍 배는 뜯지는 뭐 나로. 카메라 예 괜찮니 싸고 갔다 또 누구 At the box, on at the box. At the box is on the way.
도 입자미나 차나로. चुला राम्रो हुँदैछ बेसी फरक नबनाउला किनभने उयोहरु सानो सानो छ कराईहरु Thukpa breakfast. चौचे के हुँदैछ चौचे यो चाहिँ मजाले उमालेर सफा गरेर पोलेर भनेको छैन मैले डाइरेक्ट टिप्सहरु फलो गर्ने कस्तो आउँदैछ लेरी मैले लगाए भाइ कति बेस्नु ड्रम सदी यता म्यास्नु ग 오늘 것도 너를 family 만tuk지 마라 만tuk for the first time I noodles with hand dina भाइ चाहिँ के गरेको यहाँ के गरेको सर्भाइभल स्किल्स ओके हामी अहिले उल स्टोन एजमा हो छैन अब ए तु मारम तुप अता गछि पनि बदो वाओ what a skill यतिको चाहिँ हुनुपर्छ हाम्रो साथीभाइहरूको स्किल्स भनेको चाहिँ क्या ओल्ड स्टोन एजमा हामी पुगेको छौँ अहिले चाहिँ हालैमा चाहिँ के चल्दैछ हो नि त दाइको यता कुम्बा के भन्छ अरे कान्छीको किचन ओके के सँग छिपे त ए मच्छुबे भाइ ओके 청파 일단 쉬어가래 가라 청파 जानु या मारा रास सेल्फ स्टफ पानी में छिमी त सदी सदो सदो हो दिदी सुमेते या रास कोटो गर्नु कुल organic Chiqui fatto attende mare
भाइ कुकुरले खायो 약두 या 철현이 गजबे आसन तो छ एकदम अरे सोच्नु मरे तो छ जस्तो दिया या आराम सर गजबे आसन दरी 심지가 कस्तो आयो यस्तो केरला यादतिर हैन अन्त यता भाइ अम्मा हो ल ल सबैजना गुड बाई आजको लागि थ्याङ्क यू या सबैजना या थ्याङ्क यू